नमस्कार, हजुरहरू सम्पूर्णलाई ब्रेन रुट नेपालमा स्वागत छ। आजको यस भिडियो कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस सिरिज अन्तर्गतको दोस्रो भिडियो हुन गइरहेको छ। यसभन्दा पहिलो पार्ट 1 भिडियोमा हामीहरूले कोरिलेसन भनेको के हो, टाइप्स अफ कोरिलेसन्स एन्ड एक्जाम रिलेटेड विभिन्न फर्मुलाहरूको बारेमा डिस्कस गरिसकेका छौँ। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने पार्ट 1 भिडियोमा गएर हजुरहरूले त्यहाँबाट फर्मुलाहरूलाई नोट गर्न सक्नुहुनेछ। आज भने हामी ओल्ड इज गोल्डबाट यस च्याप्टर अन्तर्गतको कोरिलेसन टपिकबाट कस्ता प्रश्नहरू पास्ट इयरमा आइरहेका छन् त्यस्ता क्वेसनहरूलाई हामीले सल्भ गर्ने कोसिस गर्नेछौँ। र कोरिलेसन टपिकबाट 5 मार्क्सको क्वेसनहरू आउने गर्दछ जुन ग्रुप सी अन्तर्गत रहन्छ। र त्यसै अन्तर्गत 2024 सालमा आएको चाहिँ एउटा प्रश्न रहेको छ। ल हेरौँ है त। The zero order correlation coefficient for the set of variable। अब सुन्नु है, जीरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भन्दा बित्तिकै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले योभन्दा पहिला नोटमा पनि भनेको थिएँ, जीरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भनेको सिम्पल कोरिलेसन कोएफिसिएन्ट जुन दुईवटा भेरिएबल बीचको मात्र सम्बन्ध मेजर गरिएको हुन्छ त्यसलाई भन्छन् जीरो अर्डर कोरिलेसन कोएफिसिएन्ट। अब यो हामी नझुक्किने है, जीरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भनेको सिम्पल कोरिलेसन कोएफिसिएन्ट। अब हेरौँ, हामीलाई सिम्पल कोरिलेसन कोएफिसिएन्टका भ्यालुहरू दिएको छ R12 0.86, R13 0.65 एन्ड R23 0.72। हामीलाई चाहिँ सिम्पल कोरिलेसन कोएफिसिएन्टको भ्यालु दिएर हामीलाई के निकाल्न भनेको छ भन्दा पार्शियल कोरिलेसन कोएफिसिएन्ट र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकाल्न भनेको रहेछ है। अब हामीले यो जुन माथिको हामीलाई सिम्पल कोरिलेसन कोएफिसिएन्टको भ्यालु दिएको छ त्यसलाई चाहिँ हामीले गिभनमा लेखौँ। गिभन R12 बराबर 0.86, R13 बराबर 0.65, R23 बराबर 0.72। यो भनेको सिम्पल कोरिलेसनका हामीलाई भ्यालु दियो, सिम्पल कोरिलेसन कोएफिसिएन्टको भ्यालु दियो। अब यसैको आधार मानेर अब हामीले के गर्नु पर्यो फर्स्टमा भन्दाखेरि पार्शियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्यो। आई मा पार्शियल PARTIAL पार्शियल कोरिलेसन कोएफिसिएन्ट। अब हामीलाई क्वेशनले के सोधेको छ, पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल x1 एन्ड इन्डिपेन्डेन्ट भेरिएबल x2 रिमेनिङ द अदर इन्डिपेन्डेन्ट भेरिएबल x3 कन्स्ट्यान्ट भनेको यो है। R12.3 ल यो बराबर हामीलाई के सोध्यो, वाट सोध्यो है। यसको फर्मुला थाहा छ नि त हामीलाई, हैन र? वी नो दैट 1.2.3 बराबर हामीलाई कस्तो थाहा छ भन्दाखेरि फर्मुला ए आर, पहिला सुरुमा 1 2 लेख्ने, सुरुमा 1 2 छ नि, 1 2 माइनस आर, अब 1 2 आयो 1 3 इन्टु 1 3 अनि अर्को 2 3 आर 2 3 अपन रुट हेरौँ है 1 माइनस ई आर स्क्वायर 1 3 अर्को पनि रुट इन्टु अर्को रुट 1 माइनस आर स्क्वायर अर्को 2 3 छ। यहाँ माथि जुन हुन्छ त्यसैको तल चाहिँ स्क्वायर गरिदिए है त। यो फर्मुला भयो। अब यो फर्मुलामा भ्यालु राखेपछि यसो त के भइहाल्छ, एन्सर आइहाल्छ है त। 0.86 माइनस 1 3 कति छ, 0.65 इन्टु 2 3 0.72 अपन रुट ओभर 1 माइनस 0.65 को स्क्वायर इन्टु रुट ओभर 1 माइनस 0.72 को पनि के भयो, स्क्वायर भयो। हेरौँ त, अब क्याल्कुलेटर गरौँ। यो भयो। अब क्याल्कुलेट गर्ने यसको एन्सर कति आउँछ एकचोटि हजुरले पनि गर्नु त। 0.7599 मा रुट पनि गरिसकेको छु है, इन्टु 0.72 0.6939 0.743 आयो है। एकचोटि एन्सर चेक गर्नु त।
अब मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकालौँ है त। हामीलाई के सोधेको छ आइएमा मल्टिपल ल हामीलाई फर्मुला थाहा छ, साइनमा नझुक्किने है। क्वेसनले एमा त आफै दिएर आएको छ क्यापिटल स्मल आर, तर हामीलाई कहिलेकाहीँ ल्याङ्ग्वेजमा पनि क्वेसन दिएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ पार्शियल कोरिलेसनमा चाहिँ स्मल आरले डिनोट गर्ने र मल्टिपल कोरिलेसनमा चाहिँ क्यापिटल आरले डिनोट गर्नुपर्छ है। यो साइनमा चाहिँ नझुक्किनु होला। ल अब यसको फर्मुला हाम्रो कस्तो हुन्छ, रुट ओभर होल आर 1 2 स्क्वायर प्लस आर 1 3 स्क्वायर माइनस 2 ए आर 1 2 into आर 1 3 into आर 2 3 अपन 1 माइनस आर स्क्वायर 2 3 है। फर्मुलाहरु एकदम प्र्याक्टिस गर्ने, ट्याक्क दिमाग लगाउने। R12 R13 स्क्वायर स्क्वायर गर्ने, त्यसपछि फेरि माइनस गरेर फेरि के गर्ने भन्दाखेरि R12 13 अनि 23 अनि तल चाहिँ 1 माइनस आर स्क्वायर र 23 ले भाग गर्ने। ल यसको भ्यालु पुट गरौँ त। एक्चुअली हजुरले गर्दा भ्यालु पुट गर्नु कति हुन्छ। क्याल्कुलेसनको पार्टमा मैले हल्का स्किप गरिदिएको छु। ल हेर्नु त, हजुरको पनि यही आयो 0.861। यो भन्नुको मतलब पनि हाम्रो के रहेछ त, हाम्रो मल्टिपल कोरिलेसन भनेको हाम्रो एउटा डिपेन्डेन्ट भेरिएबल र बाँकी रहेका इन्डिपेन्डेन्ट भेरिएबल बिचको सम्बन्ध कस्तो छ भनेको यो पनि कस्तो रहेछ त, एकदमै पोजिटिभ रहेछ है। हायर डिग्री अफ पोजिटिभ रहेछ, हायर डिग्री अफ पोजिटिभ रहेछ है त। ल एउटा यो क्वेसन भयो। अब हामी अर्को नेक्स्ट क्वेसन गर्छौँ। ल नेक्स्ट क्वेसन हेरौँ है त। 2023 मा आएको, द इन्फर्मेसन अबाउट द सिम्पल कोरिलेसन कोएफिसिएन्ट बिट्विन द x1 एन्ड x2, x1 एन्ड x3, x2 एन्ड x3 आर एज फ्लो भनेको छ। हामीलाई सिम्पल कोरिलेसन कोएफिसिएन्टको भ्यालु चाहिँ दिइसकेको छ। R12 R13 एन्ड R23 को भ्यालु दिइसकेको र यसलाई बेस मानेर चाहिँ हामीले पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 किपिङ x3 कन्स्ट्यान्ट, अर्को फेरि पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x3 किपिङ द x2 कन्स्ट्यान्ट भनेर हामीले प्रश्न सोधेको रहेछ। यो भन्नुको मतलब हामीलाई दुईवटै पार्शियल कोरिलेसन कोएफिसिएन्टको चाहिँ हामीलाई प्रब्लम गर्नु छ हैन। योभन्दा पहिला चाहिँ हामीले पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसन गरेर दुईवटै क्वेसन आएको थियो भनेपछि यसमा चाहिँ हामीलाई पार्शियल कोरिलेसनकै आयो दुईटै, तर केस मात्र फरक भयो है। अब हामीले चाहिँ हेरौँ गिभनमा हामीलाई सिम्पल कोरिलेसन कोएफिसिएन्ट R12 दिएछ, R23 दिएछ र R13 दिएछ। हामीलाई तीनवटै चाहिँ हामीलाई भ्यालु दिएछ सिम्पल कोरिलेसनको। ल यसैलाई बेस राखेर अब हाम्रो फर्स्टमा हेरौँ त। फर्स्टमा हामीलाई के भन्यो, पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 दुईटा बीच हेर्नु पर्यो। एउटा डिपेन्डेन्ट भेरिएबल, अर्को इन्डिपेन्डेन्ट भेरिएबल र अर्को किपिङ द x3 एज कन्स्ट्यान्ट भनेको अर्को इन्डिपेन्डेन्ट भेरिएबल पनि हामीले के गर्नुपर्छ, त्यसलाई कन्स्ट्यान्ट राख्नुपर्छ। भन्नुको मतलब हामीले पार्शियल कोरिलेसन कोएफिसिएन्ट एकदम यो लेख्न सक्नु पर्यो है। हामीले पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 भन्नुको मतलब यो चाहिँ जुन अगाडि हुन्छ x1 भनेको यो डिपेन्डेन्ट भेरिएबल, x2 इन्डिपेन्डेन्ट भेरिएबल र x3 कन्स्ट्यान्ट राख्नु भनेको डट राख्ने, डट 3 यसरी लेख्नुपर्छ है। पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 रिमेनिङ x3 कन्स्ट्यान्ट भनेको हामीले R2 डट 3 राख्छौँ। यसको फर्मुला हामीलाई एकदमै सजिलो तरिकाले थाहा छ हैन। यो त अब फर्मुला याद भइसक्यो होला हजुरहरुलाई है, केही छैन। R12 माइनस R13 इन्टु R23 अपन रुट ओभर 1 माइनस यो जुन दुईटा छ त्यसै पनि हुन्छ है, R स्क्वायर 13 फेरि रुट ओभर 1 माइनस R स्क्वायर चाहिँ के भयो 23 भयो है। अब यसको भ्यालु राख्ने हो, भ्यालु राख्न एकदम सजिलो छ। 1 2 कति छ 0.51 माइनस 0.45 इन्टु 0.75 अपन रुट ओभर 1 माइनस 0.45 को
स्क्वायर रुट ओभर 1 माइनस 0.75 को पनि स्क्वायर। ल क्यालकुलेटरमा राखेर भ्यालु राखेर एन्सर निकालौँ त। ल फटाफट गर्नु त हजुरहरु पनि। 0.2920 है हजुरहरु कति आयो 0.2920। ल आयो हजुरहरुको एकचोटी एन्सर चेक गर्नु होला। र यसै गरी अब फेरि हामीले के गर्ने भयो, अब पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x3 किपिङ द x2 कन्स्ट्यान्ट वाला चाहिँ हामीले हेरौँ है त। ल हेर्नु त अब आइआईमा के भनेको छ, पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन द डिपेन्डेन्ट भेरिएबल x1 एन्ड इन्डिपेन्डेन्ट भेरिएबल x3 र अदर किपिङ द x2 कन्स्ट्यान्ट भनेको यस्तो। पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन भेरिएबल x1 एन्ड x3 एन्ड किपिङ द अदर इन्डिपेन्डेन्ट भेरिएबल x2 कन्स्ट्यान्ट भनेको यही हो। हेर्नु त त्यो भनेको R13.2। अब यो R13.2 को हाम्रो फर्मुला एकदम सजिलो छ। हेर्नुस् त पहिला जे छ अगाडि त्यही लेख्ने, R13 लेख्ने माइनस गर्ने। अब 13 भयो, अब फेरि 12 R12 इन्टु अब हेर्नु है R12 को R32 भयो। अब हैन बचेको 32 लाई हामीले 23 लेख्दा पनि हुन्छ है। हामीले 32 भनेको र 23 भनेको एउटै हो, तर हामीलाई यहाँनिर 23 को भ्यालु छ सजिलो, त्यही भएर हामीले 32 नलेखेर 23 नै लेख्न सजिलो हुन्छ है। R23 अपन अब यो त लास्टमा जे छ नि त्यसैको स्क्वायर गर्ने हो कि रुटमा राखेर 1 माइनस R12 को स्क्वायर 1 माइनस R23 को स्क्वायर। ल एकचोटि फेरि भ्यालु राखेर हेरौँ 0.1186 0.1186 हेरौँ त यसको भ्यालु कति आयो 0.1186। एकचोटि चेक गर्नु हजुरहरूले पनि। ल हामीले पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसनको क्वेसनहरु गऱ्यौँ। अझै एक दुईवटा क्वेसन अरु पनि छ, हेर्न पर्यो हेरौँ ल। र अन्य कुनै प्रश्नमा ओल्ड इज गोल्डका अन्य कुनै प्रश्नमा केही प्रब्लम भयो भने चाहिँ फेरि हामीले त्यसलाई गर्ने नै छौँ। ल आजलाई चाहिँ यति, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। बाई।